ओके वेलकम ब्याक। अहिले चाहिँ म अलि उज्यालो देखेला अर्को लाइट बाल्ने छु यता कतातिर उस परिरहेको छ सकेसम्म त्यहाँ चाहिँ नलेख्न ट्राई गर्नेछु। लेट्स बिगिन। हामीले अर्को नेक्स्ट क्वेसन हेरेका छौँ जसमा के भनेको छ पोखरा युनिभर्सिटीको 15 स्क्रिनको 4A को क्वेसन हो। हामीलाई गिभन आइपी छ इज टु बी डिभाइडेड इन्टु नेटवर्क अफ 4 डिफ्रेन्ट स्कुल्स among 2 schools need to be subdivided into 3 departments. ओके 3 डिफ्रेन्ट डिपार्टमेन्ट्स मतलब यो कुरा पनि हामीले केबाट गर्छौँ भन्दाखेरि हामीसँग दुईवटा तरिका छ सबनेटिङ गर्ने। एउटा चाहिँ एकर्डिङ टु नेटवर्क रिक्वायरमेन्ट्स, अर्को छ हामीसँग एकर्डिङ टु होस्ट रिक्वायरमेन्ट्स। र हामीसँग होस्टको स्पेसिफाई नगरेर हुनाले हामीलाई नेटवर्क चाहिँ थाहा छ, त्यही भएर हामी एकर्डिङ टु नेटवर्क रिक्वायरमेन्ट्सबाट गर्दै जाँदैछौँ। सबनेटिङको कुरा त्यही नै हो। तपाईँले फर्स्ट टाइम यो भिडियो हेर्नुहुन्छ भने मतलब अरू भिडियो नहेरी सिधै यसमा आउनुभएको भने सबनेटिङ भनेको हामीले होस्ट बिट्सलाई नेटवर्क बिट्समा दिने काम नै सबनेटिङ हो। सो यसमा भन्नु खोजेको के भन्दाखेरि हामीसँग एउटा आइपी छ, त्यसलाई हामीले 4वटा डिफ्रेन्ट डिपार्टमेन्ट्समा अथवा स्कुलमा बाँड्नु पऱ्यो। लेट्स से दिस ए बी सी एन्ड डी, ठिक छ। यसरी 4वटामा बाँड्नु पऱ्यो। इच 4वटालाई फेरि 4वटा मध्येको 2वटालाई फेरि 3वटा उसमा बाँड्नु पर्ने छ। लेट्स से इट इज A1 A2 A3 पर्फेक्ट गुड। लेट्स कल इट इज B1 B2 एन्ड B3 पर्फेक्ट भेरी गुड पर्फेक्ट। सो अब हामीले यो काम गर्नुपर्ने छ र यिनीहरू सबैको लागि हामीले आइपीहरू सबै कुराहरू हामीले डिफाइन गर्नुपर्छ। डिफाइन गर्नुपर्ने कुराहरू यिनै हुन्। गुड, यहाँसम्म ठिक छ। सो अब हामी के गरौँ त, हामीलाई गिभन आइपीबाट अरू के कुरा जानकारी छ त्यो कुराहरू। गिभन आइपी छ हामीसँग 172.168.0.0/22। यसको मतलब के हो राजा? यसको मतलब यो जुनसुकै क्लासको होस्, मलाई मतलब भएन, जुनसुकै क्लासको होस्। यसको मतलब हो कि 22 बिट्स आर युज्ड फर नेटवर्क्स एन्ड रिमेनिङ अदर बिट्स आर युज्ड फर होस्ट। अब हाम्रो टार्गेट हो त्यो होस्ट बिट्समा युज गरिएकाहरूलाई नेटवर्कमा मिलाउनु, ठिक छ। गुड, यहाँसम्म ठिक छ। अब फोर स्कुलको लागि मतलब हामीले नेटवर्क कतिवटा बनाउनु पर्ने छ? 4वटा नेटवर्क बनाउनु पर्ने छ, मतलब 4वटा सबनेट गर्नुपर्ने छ। भनेपछि नम्बर अफ सबनेट्स भनेको 4 छ। हाम्रो टार्गेट हो कि सबनेट्स बिट्स कतिवटा हुन्छ भन्ने कुरा। नम्बर अफ सबनेट्स 4वटा छ भनेपछि 4वटा सबनेट बनाउनको लागि हामीलाई कति बिट्स चाहिन्छ? अभियसली 2वटा बिट्स चाहिन्छ। ओके 2वटा बिट्स चाहिन्छ भनेपछि मैले के गर्नेवाला छु, कमन मसँग अहिले के छ त भन्दाखेरि एउटा 2टा 3टा यो अक्टेट हो। अक्टेट मध्येको 22वटा त अलरेडी नै अकुपाई भइसक्यो, त्यसलाई मैले हेर्न चलाउन मिल्दैन। सो दिस इज 8 8 8 8 16। यसमा मैले लेख्छु 0 नै छ, त्यही म 0 नै राख्छु। 1 2 3 4 5 6 7 8। ओके ओके के हुन यो एडिट हुन मिल्दैन होइन। गुड। सो 1 2 3 4 5 6 7 8 पर्फेक्ट। अब यो मध्येको 8 8 16 17 18 19 20 21 22 गुड। त्यो मध्येको त्यो यतातिरको के हो त, यतातिरको यति सबै भनेको हाम्रो अलरेडी नै नेटवर्क बिट्स हुन्। अब यता मध्येको यतिवटा मध्येबाट चाहिँ मैले 2वटा बिट्स, कति नम्बर अफ सबनेट्स 4 छ भनेपछि सबनेट बिट कति हुनु पर्यो? सबनेट बिट रिक्वायर्ड सबनेट बिट भनेको कति हुने भयो? रिक्वायर्ड सबनेट बिट्स भनेको 2 हुने भयो, किनकि 2 टु द पावर 2 गऱ्यो भने 4 आउँछ, त्यसले 2 हुने भयो। भनेपछि यो 2वटा जो सोल्टीहरू छन् यिनीहरूलाई पनि मैले अब यतातिर मिसाउनु पर्यो र यिनीहरू दुईटाको भ्यालुको चेन्जले मलाई 4वटा सबनेट्स दिन्छ। अब त्यो 4वटा सबनेट्स के हुन्छ हामी यहाँ लेखौँ र अनि इच सबनेट हामीले फेरि 4वटालाई बाँडौँ अनि इचलाई फेरि हामीले ती 3वटामा डिभाइड गरौँ, काम सकियो। पर्फेक्ट गुड। सो लेट्स डु दिस। फर्स्टमा यसलाई हामीले लेखौँ त यहाँ कति थियो 172 अनि 16 थियो। सो डु दिस 172.16.00 लाई ओके ओके गुड ठिक छ। म यसलाई यसरी नै लेख्छु अहिले 172.16.1 2 3 4 5 6 0 0। यतातिर मैले 0 नै लेखेँ किनकि त्यो सबै भ्यालु चेन्ज हुनेवाला छैनन्। 2 मा यस्तो गरौँ न, अलि तल लेखौँ ताकि हामीले त्यहाँ डेसिमल भ्यालुहरू पनि लेख्न सकियोस्। 172 16 1 2 3 4 5 6 अनि 0 1 0 पर्फेक्ट। 3 नम्बरमा 172 16 1 2 3 4 5 6 1 0
0 पर्फेक्ट 4 नम्बरमा 170 कम 1 2 3 4 5 6 1 1 0 पर्फेक्ट हो। यो जुन दुईवटा बिट हामीले अब थपेका छौँ र अब यो 24 नोटेसनबाट के हुनेवाला छ भन्दा /22 नोटेसनबाट /24 नोटेसन हुनेवाला छ र हामीले अब 24वटा बिट चाहिँ नेटवर्कलाई दिनेवाला छौँ। जुन यो दुईवटा बिट यो थियो यिनीहरूको भ्यालु मैले यहाँ चेन्ज गरेँ। पोसिबल भ्यालुहरू के हुन मिल्छ 0001 1011 र यसको आधारमा मसँग अब 4वटा सबनेटमा मैले डिभाइड गरिसकेको छु। यो इच सबनेटले मैले एबीसीडीलाई दिनेवाला छु र इच सबनेटलाई अब फेरि मैले फर्दर डिभाइड गर्नेवाला छु। पर्फेक्ट भेरी गुड भेरी गुड। अब यसलाई म डेसिमल नोटेसनमा लेख्नेवाला छु ताकि हामीलाई सजिलो हुनेवाला छ। डट यसको भ्यालु भनेको 0 नै यो डट 0 नै भयो /24 अब चाहिँ 24 किनकि यसमा 24वटा बिट्सहरू युज भएको छ फर द नेटवर्क। गुड। सो यसमा चाहिँ के हुने भयो .1.0 पर्फेक्ट /24 किन 24 यसमा पनि 24वटा नै युज भएको छ डट दिस इज 2.2.0 /24 पर्फेक्ट। यसमा चाहिँ डट 16.0.0 16.1.0 16.2.0 पर्फेक्ट 16.3.0 /24 पर्फेक्ट। यसलाई तपाईँले कन्भर्ट गर्नुभयो भने 3 हुन्छ। गुड। अब यो हाम्रो 4वटा सबनेट हामीले डिभाइड गरिसकेका छौँ। अब हामी के गरौँ A1लाई फर्दर डिभाइड गरौँ। यहाँसम्म ठिक छ। गुड। म यसलाई मेट्नेवाला छु यहीँ लेखौँ न ठिक छ। अब हामीसँग भएको चिज के हो त अब हामीसँग भएको यसलाई हामीले डिभाइड गर्नुपर्ने हो ठिक छ। सो हामीसँग 172.16.0.0 /24 यो र यो कुरा फरक कुरा हो मेरो राजा। यो कुरामा के भनेको थियो भन्दा नेटवर्क बिट्स 22वटा छ भनेको थियो। यसमा के भनेको छ नेटवर्क बिट्स अब 24वटा छ भनेको छ। त्यही भएर यो दुईटा कुरा फरक हो। यो चाहिँ हाम्रो पर्टिकुलर A को लागि हो। A को लागि पनि अब हामी फर्दर डिभाइड गर्दैछौँ। कसरी गर्दैछौँ लेट्स सी। अब यसमा पनि कतिवटा गर्नुपर्ने छ नम्बर अफ सबनेट्स भनेको 3वटा छ। 3वटा नम्बर अफ सबनेट्स 3वटा हुनको लागि मलाई कति बिट्स चाहिन्छ कम अन थिङ्क अबाउट इट। कति बिट्स चाहिन्छ एक बिटले पुग्छ पुग्दैन। एक बिटले मैले दुईवटा मात्र रिप्रेजेन्ट गर्न सक्छु 0 अथवा 1। 2 बिट चाहिन्छ। 2 बिट्सले मैले 4वटा चिज रिप्रेजेन्ट गर्न सक्छु। मलाई 3वटा चिज रिप्रेजेन्ट गर्नु छ भनेपछि अभियसली मलाई 2 बिटले काफी हुन्छ। सो आई एम गोइङ टु ह्याभ इट 2 बिट्स ठिक छ। 2 बिट्स हुनेवाला छ र यो 2 बिट्स अब मैले कुन चाहिँ युज गर्नेवाला छु लेट मी एक्सपान्ड दिस। मसँग अब बाँकी होस्ट बिट यताको मात्र छ। यताको सबै नेटवर्क बिट्सलाई युज भइसक्यो। सो 1 2 3 4 5 6 7 8 गुड। यो 8वटा मध्येको होस्ट बिटलाई नेटवर्क बिट्समा दिने काम नै सबनेटिङ हो राजा। गुड। सो यो दुईवटा जुन छ यो दुईवटा चाहिँ मैले अब कसलाई दिनेवाला छु त अझै यताको सबनेटिङलाई दिनेवाला छु। यसलाई फर्दर सबनेट गर्नको लागि फर्दर डिपार्टमेन्टमा डिभाइड गर्नको लागि। सो अब के हुनेवाला छ सबनेट यही नै भयो। अब हामी त्यसलाई डिभाइड गरौँ र अझै फेरि 3वटालाई दिउँ A1 A2 र A3 को लागि दिउँ। म यसलाई यहाँ लेख्नेवाला छु फर्दर यता काम गर्नेवाला छु ठिक छ। गुड मजा आउनेवाला छ। 1 को A भनौँ अब चाहिँ A1 को लागि दिँदैछौँ ठिक छ। 172.16 यो पार्ट त चेन्ज नहुनेवाला छ त्यही भएर त्यसलाई म 0 नै लेख्छु डट। अब यो पार्टलाई म चेन्ज गर्दैछु 0 0 1 2 3 4 5 6 पर्फेक्ट गुड भेरी गुड। 1 को B म यहाँ लेख्दैछु सरी यसलाई A1 भनौँ क्यारे A1 भनौँ यसलाई A2 भनौँ 172.16.0 अब यो भ्यालु मात्र चेन्ज हुनेवाला छ। आई नो द्याट यु गेट माई पोइन्ट राइट। सो 0 1 1 2 3 4 5 6 पर्फेक्ट भेरी गुड। अब 1 को C भनौँ अथवा A3 भनौँ त्यसको लागि अब के हुनेवाला छ 172.16.0 यो भ्यालु मात्र चेन्ज भइरहेको छ 1 0 1 2 3 4 5 6 पर्फेक्ट। 1 को D भनौँ यसमा चाहिँ के हुने भयो 172.16.0 1 0 अब 1 1 हुँदैछ 1 2 3 4 5 6 7 वेट ओके। सो हामी के गरौँ 1 2 3 4 5 6 7 8 पर्फेक्ट। सो यो हामीले बाँड्यौँ। अब हामी यसलाई A3 लाई दिनेछौँ। A4 को यो हामी युज नगरौँ र A4 हामीले B लाई पनि दिनु चाहिँ मिल्दैन फेरि पनि किन हामीले त्यो अब अलरेडी नै बाँडिसकेका छौँ।
इफ सपोज ए स्कुलले फर्दर डिपार्टमेन्ट खोलेछ भने त्यतिखेर असाइन गर्न मिल्यो। ठिक छ, गुड। हामीले अब यति कुरा युज गरौँ र A1 को लागि अब हामीले फर्दर कुरा लेखौँ त। यसलाई मैले डटेड नोटेसनमा गरेँ भने यो 0 हुन्छ, स्ल्यास स्ल्यास कति लेख्ने, स्ल्यास मसँग दुईटा अप्सन छ, एउटा छ 22 एउटा छ 24 र अर्को छ 26। किनकि 24 मा दुईवटा फेरि भयो, सो दिस इज द 26 नोटेसन एन्ड दिस इज अगेन डिफरेन्ट देन दिस। यो भन्दा पनि यो पनि डिफरेन्ट हो, भ्यालु एउटै देखेला तर कुरा फरक हो राजा। ठिक छ, यसमा पनि के हुने डट 0 सरी डट यो भ्यालु कति हुने भयो, यो भनेको 32 न 64, सो 64/26। पर्फेक्ट, यहाँसम्म ठिक छ, भेरी गुड। यस्तै गरी यसमा कति हुने भयो 128/26 अनि यसमा पनि 192/26। पर्फेक्ट, यहाँसम्म ठिक छ। अब त्यो 192 पछि अनि 255 सम्म चाहिँ हामी त्यो यो वाला चाहिँ युज गरेनौँ अहिलेको लागि। यो काम गरौँ, कसरी गर्छौँ हामी A1 को लागि। अब नेटवर्क आइडी कति हुन्छ राजा, यो नै नेटवर्क आइडी हुने भयो 172.16.0.0/26। पर्फेक्ट, भेरी गुड। ब्रोडकास्ट आइडी 172.16.0.26 छ भनेपछि म्याक्सिमम 2 to the power 32 - 26 भनेको 2 to the power 6, 6 भनेको 64 भनेपछि 63 जोड्नु पर्यो, 63/26। अब युजेबल रेन्ज कति हुन्छ, ओके युजेबल रेन्ज भनेको 172.16.0.0.1 देखि 26 टु कहाँसम्म पुग्ने भयो 172.16.0.62 सम्म पुग्ने भयो 26। पर्फेक्ट। अनि सबनेट मास्क के हुने भयो, सबनेट मास्क 26 युज हुँदाखेरि 255.255.11123456। पर्फेक्ट, दुईवटा युज भयो 24, 25, 26 वटा। अनि वाइल्ड कार्ड मास्क के हुने भयो, त्यसलाई बाइनरीमा डेसिमलमा कन्भर्ट गरेर लेख्नु होला 250 सरी वाइल्ड कार्ड मास्क भनेको 00000123456। पर्फेक्ट, दिस इज वाइल्ड कार्ड मास्क। ठिक छ, यसको रिभर्स गरे हो। यो थियो A1 को लागि। यस्तै गरी यही काम हामी गर्नेछौँ A2 को लागि, गर्नेछौँ A3 को लागि, अनि हामी जानेछौँ B लाई फेरि कन्भर्ट गर्नेछौँ, अनि त्यति नै हो। अनि फेरि C र D को लागि त हामीसँग अलरेडी नै छँदैछ। सो लेट्स डु इट फास्ट। अब A2 को लागि भन्यो भने म यसैमा चेन्ज गरिदिन्छु। हाम्रो लास्ट टाइम कहाँ गयो त 0.63 मा गएको थियो, त्यो अब जानेछ 0.64, 64 मा गयो। 64 मा गएपछि ब्रोडकास्ट आइडी हुने चाहिँ 127 सम्म, सो 127 हुने भयो, 127 हुने भयो। अनि गएर के हुने भयो त युजेबल रेन्ज भनेको 65 देखि 126 सम्म हुने भयो, 126 सम्म हुने भयो। अनि अरु त कुरा सेमै हुने भयो। ठिक छ, यो थियो A2 को लागि। अब हामी हेरौँ A3 को लागि। A3 को लागि के हुने भयो, ओके A3 को लागि ओके A3 को लागि अहिले कहाँसम्म पुगेको थियो, यहाँ हेरौँ 0.128 हुने भयो 128/26। अनि कहाँसम्म पुग्ने भयो, 191 सम्म पुग्ने भयो, 91 सम्म पुग्ने भयो 26। अनि गएर हामीसँग के छ त रेन्ज भनेको कहाँसम्म, कहाँदेखि कहाँसम्म 129 देखि 190 सम्म हुने भयो। ठिक छ, यहाँसम्म भेरी गुड। अरू सबै कुरा सेमै भयो। यसरी हामीले A1 A2 र A3 लाई पनि बाँडिसक्यौँ। अब सेम काम गर्नेछौँ हामीले B को लागि। B को लागि गर्दाखेरि हामीसँग अरू सबै सेमै छ। ओके गुड। ओके B को लागि यो हो, B को लागि 1 डट। ठिक छ, हामीले यो A को लागि बाँडेका हौँ, यो B को लागि, यो C को लागि र यो D को लागि। भनेपछि अब यो B को यसलाई चाहिँ हामीले फर्दर डिभाइड गर्नुपर्ने भयो। ठिक छ, सो लेट्स डु दिस। 0.1.0 छ, यहाँ मैले अब 1 लेख्छु र अनि अरू त सबै 0 छ, यसैलाई नै हामीले बाँड्नु पर्ने हो। सो .1 1 1। ठिक छ, 0 0 हुँदा 0 भयो, 0 1 हुँदाखेरि 1 भयो, अनि 1 0 अनि 1 1 छ, यहाँसम्म ठिक छ। या ओके ठिक छ, यो बाइनरीको 1 होइन, यो हाम्रो यो वाला 1 हो। ठिक छ, यहाँसम्म ठिक छ, गुड। अब यहाँ पनि /26 हुने भयो र हामीले उताको फर्दर यो वाला पार्टको दुईवटालाई चाहिँ हामीले युज गरेका छौँ। यहाँसम्म ठिक छ, पर्फेक्ट। अब आइ नै सक्यो। अब हामीले यसलाई नाम भनौँ
यो भनेको B1 हो, यो भने B2 हो, यो भने B3 हो। यहाँसम्म ठिक छ? पर्फेक्ट। लेट मी चेक दिस। ओके गुड, अलरेडी 14 मिनट बितिसकेको छ। यहाँसम्म ठिक छ। अब हामी के गरौँ त? B1 को लागि नेटवर्क आइडी के हुने? यही हुने 172.168.1.0/26। पर्फेक्ट, भेरी गुड। ब्रोडकास्ट आइडी 172.168.1.63 हुने। पर्फेक्ट, 26। त्यो ट्राई गर्नुहोस्, मिल्छ। 172.168.1.1 देखि कहाँसम्म जाने? 172.168.1.62 सम्म जाने। पर्फेक्ट। अनि गएर हामीसँग सबनेट मास्क के हुने? सबनेटमा 26 युज गर्दैछ, अभियसली 26 युज गर्दैछ भनेपछि 255.128 प्लस 64 गर्दाखेरि 128 प्लस 64 गर्दाखेरि 192। ठिक छ? अनि वाइल्ड कार्ड मास्क के हुने? 0.0.0. कति आउँछ यो? 63 आउँछ। पर्फेक्ट, गुड। तपाईँले त्यो बाइनरी अघि नै मैले बाइनरीमा राखेँ भने टेन्सन लिनु पर्दैन, कन्भर्ट गर्नुहोस्, एक्ज्याक्टली यही आउँछ। यो थियो B1 को लागि। अब हामी B2 को लागि कन्भर्ट गरौँ। पर्फेक्ट। अब त B2 को लागि गरिहालौँ। B2 को लागि भने यो हो, यहाँ 1.63 सम्म गएको थियो। स्टार्टिङ हुनु पऱ्यो 1.64 बाट, अनि जानु पऱ्यो 1.127 सम्म। कहाँबाट भन्दा 65 बाट 126 सम्म जानु पर्यो। यो थियो B2 को लागि। पर्फेक्ट, गुड। अरू सबै कुरा सेमै छ, केही छैन। अब B3 को लागि जाउँ हामी। B3 को लागि के हुने? यो हुने 1.128 बाट जानु पर्यो, किन 127 सम्म गइसकेको छ। सो 1.128 सम्म जानु पर्यो, 26 युज गरेको छ। अनि गएर 16.1.254 सम्म जानु पर्यो। नो सरी, 191 सम्म जानु पर्यो। हामीले त्यो मात्र युज गरेका छौँ। 191 सम्म जानु पर्यो /26। अनि गएर हामीसँग युजेबल रेन्ज भने कति हुने भयो? 1.129 देखि 190 सम्म हुने भयो। ठिक छ? अनि वाइल्ड कार्ड मार्क्स सेम नै हुने भयो 26 को लागि। पर्फेक्ट, भेरी गुड। यो थियो हाम्रो B3 को लागि। र यसरी हामीले B1 B2 को लागि पनि गरेका छौँ। अब C को लागि र D को लागि बाँकी छ, र त्यो पनि केही ठुलो कुरो छैन। हामीसँग अलरेडी नै छ भ्यालु, र अब हामी सिधै राख्न सक्छौँ। मजा आइरहेको होला। पर्फेक्ट, यसलाई म मेट्दैछु। ओके, लेट्स डू दिस फर दिस। C को लागि हेरौँ। अब C को लागि हामीसँग नेटवर्क आइडी के हुने भयो? नेटवर्क आइडी यही हुने भयो 172.168.2.0/24. पर्फेक्ट, 24, because we are just using 24 bits to represent network for the class C. Perfect, very good. ब्रोडकास्ट आइडी भनेको 172.16.2.24 भनेपछि 2 to the power 32 - 24 मा 1 घटाएर जोड्ने। यो भनेको कति हुन जान्छ? 24 6 2 8 भनेपछि 255 जोड्न पर्यो भनेपछि 2.255 हुने भयो। पर्फेक्ट, भेरी गुड। रेन्ज के हुने भयो? रेन्ज हुने भयो 172.16.2.1 देखि 2 कहाँसम्म? 172.16.2.254 सम्म /24। पर्फेक्ट, भेरी गुड। अब हाम्रो के हुने भयो? अर्को सबनेट मास्क के हुने भयो? 255.255.255.0। किन? 24 वटा 8 8 8 24 वटा युज भयो, बाँकी उताको 0 हुन्छ सबै। वाइल्ड कार्ड मास्क के हुने भयो? 0.0.0.255 हुने भयो। पर्फेक्ट, भेरी गुड। पर्फेक्ट, यो थियो C को लागि। D को लागि यस्तै गरी चेन्ज गरौँ। अब यसैमा चेन्ज गरिदिन्छु म, फटाछु। पर्फेक्ट, गुड। D को लागि के हुन्छ? 3.0 बाट सुरु भइरहेको छ र 3.255 सम्म जानेवाला छ, र 3.1 बाट 3.254 सम्म जानेवाला छ। ओके, गुड। अनि अरू त सबै कुरा सेमै छ। यो थियो D को लागि। र यसरी हामीले सबैको लागि आइपी, यी सबै कुराहरू हामीले क्याल्कुलेट गरेर आइपी डिजाइन गरेका छौँ। यसरी बाँड्नुपर्छ भने सबले डिजाइन गरेका थियौँ। यो थियो 2015 स्प्रिङको 4B 4A। ओके, व्हाटएभर। थ्याङ्क यू सर फर वाचिङ दिस भिडियो। आई होप तपाईँको सबनेटिङमा अब चाहिँ केहीले छेक्दैन होला। थ्याङ्क यू।